So, Namaskar, welcome to today's episode. In today's episode, we are going to talk about music. सङ्गीतको विषयमा हामी कुरा गर्छौँ। अब सङ्गीत सृजना गर्ने भिन्दै भिन्दै किसिमको ढङ्ग हुन्छ, ढाँचा हुन्छ। सो आफ्नो आफ्नो विशेषता लिएर साङ्गीतिक टोलीहरू साङ्गीतिक संसार अघि उपस्थित हुन्छन् र आजको विषय सङ्गीतलाई नै लिएर यो विषय तपाईहरुको अघि म प्रस्तुत गर्न लागिरहेछु सुरजमन प्रधान। For that we move to the American city अथवा भनौँ अमेरिकाको बोस्टन मैसाचुसेट्स क्षेत्रमा हामी प्रवेश गर्छौँ जहाँ यो विशेष किसिमको सङ्गीतको जन्म भएको थियो र जो जति हामी 1980 अनि 90 को दशकमा हुर्केका मानिसहरू छौँ हामी परिचित छौँ यस्तो एउटा मसिनसँग जो जहिले पनि तपाईं अफिसमा प्रवेश गर्दाखेरि त्यो बजिरहेको हुन्थ्यो। Yes, आदरणीय दर्शकवृन्द, I am talking about the once ubiquitous typewriter. केही वर्ष अघि नै भारतवर्षमा पनि the death of typewriter बृहत रूपमा त्यसको घोषणा भइसकेको छ र आज आउँदा 21st century मा we are into a different era, into a different phase where technology that is the dominant factor that a typewriter अहिले प्रचलित छैन। र दर्शकवृन्द, we are into the city of Boston, Massachusetts क्षेत्र अमेरिकामा आजको कार्यक्रमको थालनी त्यहाँ भएको थियो। सो त्यसको कुरा गर्दाखेरि सो आजको विषय सङ्गीत सित टाइपराइटर सित बोस्टन मैसाचुसेट्स अमेरिकी क्षेत्र जोडिएको हो। र दर्शकवृन्द, अब आजको विषयतिर हामी सिधै प्रवेश गरौँ। द इयर इज 2004, 2004 को कुरा हो। एउटा कुनै बोस्टनको क्याफेमा हामी छौँ। एक व्यक्ति त्यहाँ छन्, टिम डेभन। So he's there in the cafe drinking evening time with his girlfriend. र उपहार स्वरूप टिम को गर्लफ्रेन्डले टिमलाई एउटा पुरानो म्यानुअल टाइपराइटर प्रदान गरेको छ उपहार स्वरूप। र बेलुकी टिम इज ड्रिंकिङ एन्ड एक्चुअली टाइपिङ एज द म्युजिक इज प्लेइङ इन द ब्याकग्राउन्ड। त त्यति बेला के हुन्छ भने वान अफ द वेट्रेस फिल्स लिटल ओफेन्डेड, अलिकति उहाँ रिसाएको जस्तो गरेर टिमलाई भन्छ प्लिज स्टप दिस, आई थिङ्क वी आर बिङ डिस्टर्ब। सो तुरन्त टिमको उत्तर के हुन्छ भने इट्स ओके म्याम, आई एम द कन्डक्टर अफ द बोस्टन टाइपराइटर अर्केस्ट्रा। अब त्यति बेलासम्म बोस्टन टाइपराइटर अर्केस्ट्राको जन्म भएको छैन है, तर वेट्रेसले सायद त्यो नभनेको भए यो बोस्टन टाइपराइटर अर्केस्ट्राको जन्म पनि हुने थिएन होला। सो द्याट वाज द डे व्हेन एक्चुअली दिस युनिक ग्रुप who create music out of typewriters, the Boston Typewriter Orchestra को जन्म भयो। र आफ्टर अ फ्यू डेज अब टिमलाई मजा लाग्यो क्या, अरे यो बरु मैले सङ्गीत एउटा साङ्गीतिक समूह सृजना गर्नु सक्ने रहेछु भन्ने हेतुले 20 अक्टोबर 2004 मा समरविल भन्ने ठाउँमा सो उहाँले आफ्नो साथीहरूलाई निम्त्याए जसले सङ्गीतमा रुचि राख्छन्, अलिकति क्रिएटिभ दिमाग भएका साथीभाइलाई आफ्नो ठाउँमा बोलाएर सो एक्चुअली द बोस्टन टाइपराइटर अर्केस्ट्राको जन्म मोटामोटी 20 अक्टोबर 2004 मा भएको हो। उहाँले आफ्नो साङ्गीतिक प्रस्तुति अहिले वर्तमानको कुरा गर्दा 21औं शताब्दीमा कुरा गर्दाखेरि विभिन्न ठाउँमा आफ्नो कार्यक्रमहरू उहाँले विशेष रूपमा प्रस्तुत गरिसकेका छन्। आफ्टर बिङ फर्मड इन 2004, द फर्स्ट एउटा मेजर साङ्गीतिक प्रस्तुति चाहिँ 2006 मा बोस्टनमा उहाँले आयोजना गर्ने सौभाग्य प्राप्त गरे। आदरणीय दर्शकवृन्द, वी टकिङ अबाउट द बोस्टन टाइपराइटर अर्केस्ट्रा। This is the Boston Typewriter Orchestra. अब उनीहरूले सङ्गीत पनि अघि भने जस्तो टाइपराइटरलाई नै ठटाएर जो विलुप्त भएको टाइपराइटर आज छ। So in a way we can say that the Boston Typewriter Orchestra is keeping the typewriter alive भनौँ न
21औं शताब्दीमा जब टाइपराइटरको कुनै अस्तित्व नै छैन, दिस युनिक ग्रुप फ्रम बस्टनले टाइपराइटर मार्फत सङ्गीत सृजना गरेर टाइपराइटरलाई पनि जीवित राखेको आभास हामीलाई हुन्छ। अब यो जुन चाहिँ ग्रुप छ बोस्टन टाइपराइटर अर्केस्ट्रा, अब उहाँले कस्तो टाइपराइटर युज गर्छ भन्दा पुरानो म्यानुअल मेकानिकल टाइपराइटर जस्तै यो अन्डरवुड भयो कम्पनी, रेमिङ्टन, रोयल है, यो ब्रान्ड अफ टाइपराइटर्स, थोत्रे टाइपराइटर्स जसको काम लाग्दैन तर अलि वर्किङ कन्डिसनमा काम लाग्ने किसिमकै हुनु पर्यो। सो त्यसलाई नै ठटाउँदै अचम्मको सङ्गीत उहाँहरू सृजना गर्छन्। यो महामारी बीच यो मिठो विषय पनि मैले चाखलाग्दो विषय यसो यताउति पढ्दै जाँदा कट्याउँदा जाँदा मैले प्राप्त गरेँ र तपाईँहरू समक्ष आइ एम सेयरिङ इट विथ यु, द युनिक बोस्टन टाइपराइटर अर्केस्ट्रा। अब उहाँहरू कस्तो छ भने एज फार एज द जनर अफ म्युजिक इज कन्सर्न, कस्तो म्युजिक उहाँले प्रस्तुत गर्न रुचाउँछन् भन्दाखेरि मेटलदेखि लिएर, तर एज फार एज द ब्यान्ड इज कन्सर्न्ड, बिकज यो जनर अफ म्युजिक जुन चाहिँ छ यो टाइपराइटरमा चाहिँ बेस्ट अलिकति चाहिँ तपाईँको हिपहप चाहिँ राम्रो बज्दो रहेछ क्या, बिकज इट ह्युमनाइजेस द म्युजिक। टाइपराइटरले जुन चाहिँ ध्वनि सृजना गर्छ त्यो चाहिँ हिपहप बिटसँग मिल्दो रहेछ। सो उहाँले अहिलेसम्म थुप्रै प्रस्तुति दिए पश्चात दे प्लेड द पब्स, प्राइभेट पार्टिजमा भयो, तर प्रथम प्रस्तुति उहाँले 2006मा गरे बोस्टनमै, र अहिले आउँदा उहाँहरू एकदमै लोकप्रिय छन्। तर सायद अधिकांश सङ्गीत रुचाउने व्यक्तिहरूलाई उहाँहरूको विषयमा थाहा छैन। त्यही कारणले आई एम हियर बिफोर यु टु सेयर दिस युनिक ब्यान्ड द बोस्टन टाइपराइटर अर्केस्ट्रा। अब उनीहरू झट्ट तपाईँले यसो हेऱ्यो भने दे लुक भेरी जेन्टलमेन, एकदमै जेन्टलमेन। अब उमेर पनि उहाँहरूको 40देखि 60 वर्ष पुगेका समूह हो यो है। टिम 2004मा उहाँले त्यो बारमा त्यो कथा सुरु भएर आज 2021मा आउँदा दे बिन फ्यान्टास्टिक। मलाई त एकदमै मन पर्यो द वे दे क्रिएट म्युजिक। र हामी जीवनमा भन्छौँ कि वी निड क्रिएटिभिटी, आइडियाज भन्छौँ। यो आइडिया चाहिँ यही हो, एउटा बोस्टन टाइपराइटर अर्केस्ट्रा जुन चाहिँ टाइपराइटर चाहिँ फ्याँकिएको स्थितिमा थियो, नकाम लाग्ने स्थितिमा भयो, त्यसलाई पनि अलिक मर्मत गरेर उहाँले सङ्गीत सृजना गर्छन्। र उनीहरू झट्ट हेर्दाखेरि एकदम जेन्टलमेन टाइपको ड्रेसअप पनि एकदमै अफिसमा बसेछ, अफिसमा बस्दा टाई सुट लगाएर बस्नु पऱ्यो नि। सो मोस्टली दे वेयर वाइट सर्ट विथ पलिस्टर टाइज, चस्मा। द लुक इज द्याट अफ द 1950s, 1950-60 को दशकको सम्झना उहाँले दिलाउँछ। अफिसको इन्भाइरोमेन्ट हुन्छ र अहिले आइपुग्दा 2021सम्म आइपुग्दा दे हेभ रिलिज 3 एल्बम्स र लेटेस्ट चाहिँ गत वर्ष इन 2020 वर्क स्टेसन टु वर्क स्टेसन भन्ने उहाँले दर्शक अघि सार्वजनिक गरे। एन्ड इट्स अ फ्यान्टास्टिक ब्यान्ड बोस्टन टाइपराइटर अर्केस्ट्रा। र यो महामारी बीच, यो सङ्क्रमण बीच पनि यो ब्यान्ड द बोस्टन टाइपराइटर अर्केस्ट्राको अस्तित्व के छ भने भौतिक रूपले इट्स नट पोसिबल टु गो लाइभ इन फ्रन्ट अफ अडियन्सेस, तर हाम्रोमा यस्तो चिजबिज अहिले डिभाइसेसहरू छ, टेक्नोलोजी छ जस मार्फत वी क्यान कनेक्ट टु द वर्ल्ड। सो यो पेन्डेमिकमा पनि अ फ्यु मन्थ्स ब्याक दिस ब्यान्ड द बोस्टन टाइपराइटर अर्केस्ट्रा, यसका सदस्यहरू आफ्नो आफ्नो घरमा बसेर दे प्लेड फर द अडियन्स, श्रोतावृन्दको निम्ति घरमै बसेर यो महामारी बीच, यो पेन्डेमिक बीच, यो सङ्क्रमण बीच दे परफर्म्ड टु द ग्लोबल अडियन्स केही महिना अघि द बोस्टन टाइपराइटर अर्केस्ट्रा। अब यो अलिकति शिक्षित साङ्गीतिक समूह पनि हो जो सदस्य यस ब्यान्डमा छन्।
कोही साइन्टिस्ट छन्, कोही लाइब्रेरियन छन्, कोही क्रसवर्ड कन्डक्टर छन्, कन्स्ट्रक्टर छन् है. So it's a very, very educated group. So मोटामोटी 4 to 9 members perform at the time. तर को उपस्थित हुने को उपस्थित नहुने चाहिँ डिपेन्ड्स अन द वर्क सेड्युल. अब उहाँहरू बिजी छ भने 4 जनाले पनि बजाइहाल्छन् अथवा 6 जनाले पनि बजाइहाल्छन्. तरै पनि जुन किसिमले दे बिन एबल टु प्रेजेन्ट म्युजिक इन अ भेरी युनिक वे. र यो युनिक मलाई एकदमै आई फाउन्ड अ एक्स्ट्राअर्डिनरी स्टोरी ड्युरिङ द डिफिकल्ट टाइम्स अफ द पेन्डेमिक. र त्यही कारणले 2017 एउटा वृत्तचित्र डकुमेन्ट्री फिल्म पनि बन्यो, क्यालिफोर्निया टाइपराइटर भन्ने, जसमा द आइकनिक 2-time अस्कर विनर, वान अफ द फाइनेस्ट एक्टर्स फ्रम हलिउड, टम ह्याङ्क्स पनि त्यो वृत्तचित्रमा छन्, क्यालिफोर्निया टाइपराइटर, जसमा मलाई मनपर्ने सङ्गीतकार गायक जन मेयर पनि त्यहाँ छन्. इट्स अ फ्यान्टास्टिक डकुमेन्ट्री that documents the way typewriter has actually died into oblivion है अहिले एकदमै त्यसको विलुप्त हुने स्थितिमा छ. र त्यसमा टम ह्याङ्क्स पनि इज टाइपराइटर एन्थुजियास्ट. उहाँकोमा व्यक्तिगत रूपमा ही हेज ए कलेक्सन अफ मोर देन 100 टाइपराइटर्स डिफ्रेन्ट क्याटेगोरीको. र त्यसमा टम ह्याङ्क्स, जन मेयर. र यो वृत्तचित्र इट अल्सो डकुमेन्ट्स द वे आउने समयमा द ब्युटिफुल स्टोरी अफ ह्युम्यानिटी एन्ड मसिन त्यो अहिले सुरु भइसकेको छ. भविष्यमा आर्टिफिसियल इन्टेलिजेन्सले इट्स गोइङ टु बी अ भेरी स्टिफ कम्पिटिसन बिट्विन ह्युम्यानिटी एन्ड आर्टिफिसियल इन्टेलिजेन्स. तर यहाँ विषय छ टाइपराइटर. अवश्य पनि मौका पऱ्यो भने त्यो डकुमेन्ट्री फिल्म हेर्नुहोस्, क्यालिफोर्निया टाइपराइटर. त्यसको पनि वी गट अ भेरी सर्ट टिजर. I probably have 250 plus typewriters in my collection, and I would say that 90% of them are in perfect working order. The typewriter doesn't judge you. It just goes right away, sir. Right away, sir. However you want it to be. There's a tactile satisfaction in it that's, I think, part of our humanity. Individually, I think we are a culture, but the big picture of the culture doesn't make any sense to me. Herb's got a dream that people are going to come back to typewriters. I think he thinks it's somewhat of a wave of the future, and he's willing to spend his last dime. When I take the typewriters apart, I see people, I see us in them. I was having this rebellious moment, this feeling of being sick of the digital world, how intrusive it is. I went to my typewriter and wrote down a manifesto. We assert our right to resist the paradigm, to rebel against the information regime, to escape the data stream. We strike a blow for self-reliance, privacy, and coherence. This is our first type in. This place hasn't been bumping like this in a while. We affirm the written word and written thought against multimedia, multitasking, and the meme. We choose the real over representation, the physical over the digital, the self-sufficient over the efficient. The revolution will be typewritten. टम ह्याङ्क्सले आफ्नो प्रथम साहित्यिक सृजना पनि केही वर्ष अघि श्रोतावृन्द अघि ल्याए. द फर्स्ट वर्क अफ फिक्सन, सर्ट स्टोरिजहरू, अनकमन टाइप यस किताब पुस्तकको नाम हो, जसमा द क्यारेक्टर्स आर बेस्ड अन टाइपराइटर्स. हामी कुरा गर्दैछौँ बोस्टन टाइपराइटर अर्केस्ट्राको. सो एन्ट्रोपी बिगिन्स एट द अफिस भन्ने गीत पनि उहाँहरूले. सो इट वाज युज एज द प्रमोसनल एड फर द मुभी द पोस्ट. आजको अद्भुत विषय अद्भुत होइन, विषय लोकप्रिय विषय हो, सङ्गीत हो. तर यो साङ्गीतिक टोली जसको विषयमा आज हामीले जानकारी तपाईँहरू समक्ष राख्यौँ, द बोस्टन टाइपराइटर अर्केस्ट्रा इज एन इम्पोर्टेन्ट म्युजिकल ग्रुप बिकज दे प्ले म्युजिक totally out of typewriter. Rather than दर्शकवृन्द यस कार्यक्रमबाट बिदा लिनु अघि would still like to remind you जो 1990 अनि 1980 को दशकमा हुर्के एक समय जहाँ पनि अफिसमा जाँदा, स्कुलको अफिसमा जाँदा, अफिसेस यो जहाँ कुनै पनि अफिसमा जाँदा हामीले यो टाइपराइटर्सहरू देख्थ्यौँ, तर अहिले यो समयमा छैन. So the Boston Typewriter Orchestra has been able to keep alive the presence of the typewriter.
र आज हामी सम्झन्छौँ त्यो समयको जब टाइपराइटर्स प्रशस्त रूपमा अफिसेसमा हामी देख्थ्यौँ र यो महामारी बीच दर्शकवृन्द यो डिजिटल समयमा पनि द बोस्टन टाइपराइटर अर्केस्ट्रा जस्तो अद्भुत साङ्गीतिक समूहले हाम्रो मन जित्नमा सक्षम बनेका छन्. Till we meet in the next episode, it's goodbye, stay safe, stay healthy, see you in the next episode. You will not be able to stay on the home row, my brother. You will not be able to turn on, tune in, and white out. You will not be able to lose yourself on copy and paste and skip out for coffee during meetings.